नमस्कार दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासको आजको श्रृंखलामा यहाँलाई स्वागत छ। म संघीय अधिकारी। आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ सागुरीगढी गाउँपालिका धनकुटाका कार्यकारी अधिकृत गुणराज भट्टराई। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। विशेषतः स्थानीय विकास कार्यक्रममा आज हामी यो सागुरीगढी गाउँपालिकाको विषय र यहाँको अलिकति अनुभवका कुराहरूमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। सुरुवातमा तपाईँको निजामती सेवा प्रवेश कहिलेदेखि भएको हो र अहिले कस्तो भइरहेछ, काम गराएको अनुभव बताइदिनुहोस् न। म 2060 साल मङ्सिरदेखि निजामती सेवामा प्रवेश गरेँ। मेरो अहिले सेवा अवधि करिब 14 वर्ष, लगभग जिल्लाहरूको भ्रमण चाहिँ काम गर्ने सिलसिलामै 11 जिल्ला, 16 बढी कार्यालय, र म नेपाल सरकारको विचारी पददेखि विचारी प्रशासनको खरिदार, न्यायको सुब्बा, त्यसपछि प्रशासनको अधिकृत गरेर अहिलेसम्म 14 वर्षको अनुभवमा म हिँड्दैछु। के छ सुख दुःखद पक्ष अथवा आफूलाई कतिको सन्तुष्ट लागिरहेछ यो क्षेत्रमा चाहिँ काम गर्दाखेरि? निजामती सेवा राम्रो छ, समग्रमा राम्रो छ। केही कुराहरू नराम्रा पनि छन्, यो सरुवा बढुवाका कुराहरू, पदस्थापनका कुराहरूमा अलिकति केही समस्या भए पनि समग्रमा निजामती सेवा एउटा जनतालाई प्रत्यक्ष रूपमा नजिक रहेर सेवा दिने निजामती सेवा भएको हुनाले निजामती सेवा राम्रो छ। अब अहिले सागुरीगढी गाउँपालिका धनकुटाको कार्यकारी अधिकृतको रूपमा हुनुहुन्छ, के छ त्यहाँको वस्तुस्थिति कस्तो छ, अलिकति सागुरीगढी गाउँपालिकाको कुराकानी पनि केही जोडाउन। सागुरीगढी गाउँपालिका धनकुटामा 7 नगरपालिका र गाउँपालिका, 3 नगरपालिका, 4 गाउँपालिका मध्ये 1 गाउँपालिका हो। यो धरानबाट 17 माथि चढेपछि सागुरीगढी गाउँपालिकामा पुगिन्छ। साविकका 7 गाविस जोडेर चाहिँ 1 गाउँपालिका बनाइएको छ। यसको क्षेत्रफल 166 वर्ग किलोमिटरको हारारीमा रहेको छ। यो असाध्यै पर्यटकीय रूपमा सम्भावना बोकेको गाउँपालिका हो। यसमा आन्तरिक पर्यटक मात्रै नभएर देश विदेशबाट समेत पर्यटकहरू आउने गर्नुहुन्छ। सागुरीगढीमा 2-4 कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण कुराहरू छन्। त्यहाँको भेडेटार चार्ल्स पोइन्टबाट पनि नामाकरण गरिएको छ। त्यहाँ चाहिँ नमस्ते झर्ना, सिम्सुवा झर्ना, जो चाहिँ असाध्यै मनमोहक छ। पूर्वतिर पुग्दाखेरि त्यहाँ मान्छेहरू त्यहाँ पनि पुगेर आउने गर्छन्। त्यसै गरी नामजे भन्ने एउटा गाउँ छ, भेडेटारकै एउटा सानो गाउँ हो, जो गाउँ चाहिँ होमस्टेको लागि असाध्यै प्रख्यात छ। विश्व सम्पदा यो होमस्टेको लागि चाहिँ 10 मध्ये 8 पर्न सफल भएको भनेर पनि मिडियाहरूमा आएको छ। त्यसै गरी पाथिभरा मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि असाध्यै महत्त्वपूर्ण क्षेत्र बोकेको छ। त्यसै गरी सागुरीगढी राणाकालीन अवस्थामा जो एउटा गढीको रूपमा रहेको छ, त्यो पनि हेर्नको लागि असाध्यै राम्रो रहेको छ। अरू अरू हिसाबमा पनि राम्रो छ। 12 त्यहाँबाट सुनसरीको 12 पनि टच गर्ने हो भने सागुरीगढी पालिका गाउँपालिका चाहिँ एउटा पर्यटकीय रूपमा मात्रै नभएर धार्मिक, सांस्कृतिक, त्यहाँको जैविक विविधता, प्राकृतिक स्रोत साधनले पनि भरिपूर्ण छ। अब जस्तो प्राकृतिक, धार्मिक अथवा यो पर्यटकीय सम्भावनाले भरिपूर्ण भएको यो गाउँपालिका हो, यो जस्तो पर्यटन प्रवर्धनका कुराहरू भनौँ न, धार्मिक प्रवर्धनका कुराहरू चाहिँ कतिको अगाडि बढेको छ? यसलाई चिनाउन अथवा यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ स्थापित गराउने पाटो पक्ष चाहिँ कस्तो छ, कतिको प्रचलित छ त? केही ठाउँमा अगाडि फड्को मारिसकेको छ। भेडेटारको कुरा गर्ने, सागुरीगढीको कुरा गर्ने हो भने त्यहाँको नमस्ते झर्ना, जुन भेडेटार, सागुरीगढीको भेडेटार भन्ने ठाउँ छ, भेडेटार असाध्यै देश विदेशमा चिनिएको छ। त्यहाँको हावापानीको कुरा गर्ने स्थापित भइसकेको ठाउँ भयो भेडेटार, भइसकेको छ र अझै गर्न बाँकी छ। अहिले स्थापित पुरै भइसकेको, अरू ठाउँहरू पनि छ। त्यहाँनिर सनराइजको लागि असाध्यै प्रख्यात धोजे डाँडा, साबिकको डाँडाका डाँडा बजार भन्ने गाविसको ढोजे डाँडा भन्ने छ। सनराइजको लागि इलामको सिरुअन्तु जत्तिकै प्रख्यात छ, त्यही डाँडा बजारमै अर्को एसियाकै ठुलो बरको रुख पनि अवस्थित छ। त्यो समग्र कुराले हेर्दाखेरि सागुरीगढी गाउँपालिका देश विदेशमा चिनिन सफल भएको छ र अझ चिन्नको लागि
चाहिँ हाम्रो प्रयास जारी रहेको छ। अब यो गाउँपालिका क्षेत्रभित्र विकासको पहुँचको कुरा गर्ने हो भने सडक पूर्वाधारको कुरा, त्यहाँभित्रको शैक्षिक गुणस्तरका कुराहरू अथवा स्वास्थ्यको पहुँचको कुराहरू कतिको पर्याप्त छ गाउँपालिकाका आम जनताहरूको पहुँचभित्र पूर्वाधार विकासको पहुँच कस्तो छ? अब सागुरीगढीको भेटेटार चाहिँ आर्थिक हिसाबमा, त्यहाँको वातावरणीय हिसाबमा देश विदेशका मान्छेहरू आउनुभएको हुनाले भेटेटार अलिकति अगाडि बढेको देखिन्छ। तर भेटेटार नभएर अरू क्षेत्रहरू हेर्ने हो भने दुर्गम क्षेत्रहरू पनि छन् त्यहाँ। त्यहाँको साबिकको आहाले, महाभारत, बुढी मोरङ, फाक्सी, खुवाफोक यस्ता गाउँहरू जोडेर बनाइएको गाउँपालिका हो। त्यहाँ अझै पनि शिक्षा स्वास्थ्यमा कमी रहेको छ। तर नेपाल सरकारले अहिले जो व्यवस्था गरेको गाउँपालिका नगरपालिकालाई सिंहदरबारको अधिकार, गाउँ गाउँमा भन्ने जो अधिकारहरू दिएको छ, जनप्रतिनिधिहरू पनि हामीले भर्खरै बहाल गरेका छौँ, उहाँ जनप्रतिनिधि र हाम्रो कर्मचारीको बिचमा चाहिँ एउटा निश्चित खाका विकास निर्माणको पाटोलाई जोडेर हामीले अगाडि बढ्ने योजना बनाएका छौँ। पूर्वाधारको कुरामा सडक सञ्जालमा असाध्यै समस्या छ। केही गाविसहरू अर्को जिल्ला भएर आउनुपर्ने गाउँहरू चाहिँ अर्को जिल्ला भएर आउनुपर्ने अवस्था भएको छ। त्यसलाई हामीले अबका योजनाहरूमा, नीति कार्यक्रमहरूमा जोडेर सडक सञ्जाललाई पहिलो प्राथमिकतामा राख्नेछौँ। दोस्रो प्राथमिकतामा कृषिजन्य, पशुजन्य उत्पादनहरूमा हामीले जोड दिनेछौँ। त्यसै गरी शिक्षा स्वास्थ्यको पाटोमा पनि हामीले शिक्षालाई कसरी गुणस्तर गर्न सकिन्छ, कसरी राम्रो उन्नत शिक्षा राम्रो दिन सकिन्छ भन्ने विषयमा पनि हामीले अबको कार्यक्रम नीतिमा समेट्नेछौँ। स्वास्थ्यको कुरा गर्ने हो भने त्यहाँ हरेक गाउँमा एक एकवटा, साबिकका गाउँमा एक एकवटा स्वास्थ्य चौकीहरू स्थापना भएका छन्। तर दक्ष जनशक्ति अथवा आवश्यक पर्ने जनशक्तिको अभावले गर्दाखेरि एउटा आधारभूत स्वास्थ्य सेवा हामीले उपलब्ध गराउन नसकेको अवस्था छ। आगामी दिनमा ती विषयलाई समेत समेटेर अगाडि बढ्नेछौँ। यद्यपि विकासको पहुँच बढाउनु पर्ने अथवा चुनौतीको रूपमा अझै धेरै कुराहरू छन् त्यहाँ। पक्कै पनि अहिलेको गाउँपालिका चाहिँ धेरै कुरामा कमी छ। दक्ष कर्मचारीहरू छैनन्, पर्याप्त टेक्निसियन कर्मचारीहरू छैनन्, स्रोत साधनको कुरा गर्ने असाध्यै थोरै स्रोत साधन छ, भएको प्राकृतिक स्रोत साधनलाई चाहिँ प्रभावकारी रूपमा प्रयोग गर्न सकिएको छैन। यावत कुराहरू छन्। यी कुराहरूलाई आगामी दिनमा समेटेर लैजानुपर्ने जरुरी रहेको छ। जस्तो अब यहाँ त्यो गाउँपालिकामा कार्यकारी अधिकृत हुनुभएको 4 महिना जति भइसकेको छ, के छ अलिकति जटिल समस्या अथवा चुनौतीहरू काम गराइमा के कस्तो पाउनुभयो त? अब यस्तो छ, त्यहाँ को वस्तुस्थिति हेर्दाखेरि त्यहाँ राई समुदाय कुनै कुनै साबिकका गाउँहरूमा 80-90% राई जातिहरूको बाहुल्यता छ। कुनै गाउँमा त्यही सागुरीगढी गाउँपालिका कि साबिकका ओडाहरूमा, अहिले ओडा भनौँ, ओडाहरूमा लिम्बूहरूको 80-90% लिम्बूहरूको बसोबास छ। त्यसै गरी अरू अरू थरीको बसोबास छ। त्यहाँ चाहिँ स्रोत साधनको हिसाबमा प्राकृतिक स्रोत साधन, सांस्कृतिक स्रोत साधन हरेक हिसाबमा चाहिँ एउटा अगाडि छ। तर त्यसलाई सही तरिकाले प्रयोग गर्न नसकेको कारणले गर्दाखेरि हामीलाई मुख्य चुनौती अहिले मुख्य सडक हो। त्यहाँको खानेपानी, कति ठाउँमा खानेपानी, म कति ठाउँमा त्यहाँ गाउँमा ओडामा जाँदाखेरि हामीलाई अरू केही चाहिएन सर, खानेपानीको व्यवस्था मिलाइदिनुहोस्, बरु हामी हिँडेरै पनि काम चलाउँला, बाटो नभए पनि केही फरक परेन, पानीको असाध्यै समस्या छ। यी कुराहरूलाई हामीले जोड्नुपर्नेछ। यस्ता कुराहरू त्यहाँको जनताहरूमा असाध्यै समस्याहरू छ। त्यो समस्याहरूलाई आगामी दिनमा हामीले त्यसलाई समस्यालाई अवसरको रूपमा, चुनौतीलाई अवसरको रूपमा बदल्ने प्रयास हामीले गर्नेछौँ। अब जुन यो स्थानीय तह छ होइन, सागुरीगढी गाउँपालिका, अबका कार्य योजनाहरू के कस्ता हुनेछन्, के छ, केही तयारीहरू केही छ? मैले अघि भर्खरै पनि भनिसकेँ केही कुराहरू। हामीले पहिलो भनेको चाहिँ हामीले सडक सञ्जाललाई अगाडि बढाउनेछौँ। जनप्रतिनिधिहरू बहाली हुनुभएको छ, जनप्रतिनिधि परिषदले गर्ने कुरा हो। हिजो अस्तिसम्म कर्मचारीले मात्रै सञ्चालन गरेको यो लगभग 15-16 वर्षदेखि कर्मचारीले सञ्चालन गरिआएको व्यवस्थामा अब जनप्रतिनिधिहरू चाहिँ आउनुभएको छ। जनप्रतिनिधिहरूले जो बसेर परिषद हुनेछ, जो परिषदबाट हामीले सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन जस्ता क्षेत्रमा हामीले जोड गर्नेछौँ, लगानी गर्नेछौँ। त्यसपछि समग्र सागुरीगढी गाउँपालिकाको भविष्यको मार्ग चाहिँ अगाडि बढ्नेछ भन्ने हामीलाई लागेको छ। यहाँले अगाडि पर्यटकीय सम्भावनाको कुरा गर्दा थोरै जोड्नु पनि भएको थियो, कृषिको पनि धेरै सम्भावना भएको क्षेत्र हो भनेर। कृषिका के कस्ता स्रोतहरू अथवा भनौँ न कृषिमा चाहिँ के कस्तो फाइदा लिन सकिन्छ त्यहाँ? एकदमै त्यहाँको तरकारी बारी बालीहरूको हिसाबमा पनि असाध्यै राम्रो छ।
बन्दाकोपी, फुलकोपी, व्यावसायिक तरकारी खेती नै एकदमै व्यावसायिक रूपमै त्यहाँ हरेक चाहिँ हरेक गाउँमा अदुवाको कुराहरू छन्, त्यसपछि गएर सागसब्जीका कुराहरू छन्, यस्ता कुराहरू असाध्यै सम्भावना बोकेको छ। तरकारीमा त लगभग आत्मनिर्भरै भने पनि हुन्छ जस्तो लागेको छ। अदुवाहरू पनि असाध्यै प्रचुर मात्रामा त्यहाँ अहिले भाउ नपाएर योभन्दा अगाडिका वर्षहरूमा चाहिँ कुहिएर गएकोहरू अदुवाहरू चाहिँ बिक्री नभएर कुहिएको अवस्थाहरू पनि छ। यी यावत कुराहरूलाई अबको नीति कार्यक्रममा समेट्नुपर्छ भन्ने हामीलाई लागेको छ। अब सागुरीगढी गाउँपालिकाले प्रवाह गर्ने सेवालाई चुस्त दुरुस्त बनाउने, अलिकति सुशासन र पारदर्शिताको अनुभूति हुने किसिमको चाहिँ सेवा प्रवाह गर्ने पाटोमा अहिले कसरी काम अगाडि बढाइरहनु भएको छ? यहाँ कार्यकारी अधिकृत लगायत अन्य कर्मचारीहरूले छिटो छरिटो सेवा दिने पाटोमा कसरी व्यवस्थापन भइरहेछ केही भनिदिनुहोस् न। अब यस्तो छ, अहिलेको हाम्रो पहिलेको संरचना र अहिलेको नयाँ संरचना जो चाहिँ संयोजन गर्ने कुराहरू अहिले उठिरहेको छ, तर हामीले निवर्तमान अवस्थामै रहेको जो गाविस सचिवहरूलाई वडा सचिवको रूपमा राखिएको छ, हरेक हाम्रो 10 वडामा 10 वडा सचिवहरू हुनुहुन्छ, उहाँहरूबाट प्रदान गर्ने सेवा अथवा हाम्रो गाउँपालिकाबाट प्रदान गर्ने सेवामा कुनै कमी रहेको छैन। सबै वडामा वडा सचिवहरू बस्नुहुन्छ र त्यहीँबाट सबै सेवाहरू प्रवाह गरिरहनु भएको छ। गाउँपालिकाले त एउटा नीति निर्माणको कुरा, त्यसै गरी चाहिँ कार्यक्रमहरू तर्जुमा गर्ने कुराहरू, डाइरेक्सन अनुगमन मूल्याङ्कन गर्ने कुराहरूलाई मात्रै गर्नेछ, बाँकी सबै काम अहिले वडाबाट हुन्छ। सबै धेर जस्तो करिब 90% काम वडाबाट काम हुने भएको हुनाले मलाई लाग्छ त्यहाँको जनताहरू सन्तुष्टि हुनुहुन्छ भन्ने मलाई लागेको छ। सेवा प्रवाहको हकमा ओडा ओडामै चाहिँ सहज वातावरण तय भइसकेको छ काम गर्नको लागि। सबै 10 वडामा अहिले पनि हामीले त्यहाँ गएर अनुगमन गर्ने हो भने 10 वडामा वडा सचिवहरू बस्नुभएको छ, सहायक कर्मचारीहरू, कार्यालय सहयोगी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले सेवा प्रवाह गरिरहनु भएको छ। पहुँच कतिको सहज छ जनताहरूको चाहिँ? हाम्रो गाउँपालिकाको कुरा गर्ने हो भने बिहान बेलुका समेत हामीले जनतालाई सेवा प्रवाह गरेका छौँ। कति जनताहरू चाहिँ भनौँ न सेवाग्राहीहरू चाहिँ बिहानै आएर काम लिएर पनि जानुहुन्छ, जो हामीले चाहिँ 10 to 5 हुँदैन, हामीहरूको कहिले बिहान 7 बजे बेलुका 6-7 बजेसम्म पनि दिने गरेको छ, जसले गर्दाखेरि बिहान आएर सेवा लियो भने दिनभरि उनीहरूलाई आफ्नो व्यवसाय गर्नको लागि, आफ्नो जीविकोपार्जनको लागि सहयोग पुगेको छ। विशेषत त्यहाँका जनताहरूको माग चाहिँ बढी केमा केन्द्रित देख्नु भएको छ? अब सागुरीगढी गाउँपालिका असाध्यै सुन्दर ठाउँमा भेटारमा छ भन्ने लागेको छ। हामीले हेर्दा आन्तरिक पर्यटक, बाह्य पर्यटक सबैले हेर्दा सागुरीगढी गाउँपालिकाको भेटेटार भन्ने ठाउँमा मजाको पिच बाटो छ, आनन्दसँग पुग्न सकिन्छ। तर त्यही गाउँपालिकाको ओडाहरूबाट आउने बाटो असाध्यै गाह्रो छ, अर्को जिल्ला भएर आउनुपर्छ। सडक सञ्जाललाई उहाँहरूले चाहिँ सडकलाई जोड दिनुभएको छ, खानेपानीलाई जोड दिनुभएको छ, व्यावसायिक कृषिको लागि चाहिँ प्राविधिकहरू उपलब्ध गराइदिनुहोस्, बिउ बिजनहरू उपलब्ध गराइदिनुहोस् भन्ने उहाँहरूको जोरदार माग छ। त्यसै गरी उहाँहरूको चाहिँ जो उनीहरूबाट उत्पादन भएको कृषिजन्य अदुवा यस्तो तरकारी फलफुलहरूलाई चाहिँ एउटा बजारीकरण गर्नको लागि पनि सहयोग पुर्याउनको लागि उहाँहरूको चाहिँ माग रहेको छ। भनेपछि धेरै कुरामा छ माग जनताहरूको एकदमै। अहिले जनताहरू यति खुसी छन् यो नयाँ व्यवस्था आएको छ, यो नयाँ व्यवस्थाले पक्कै पनि हामीलाई सबै सेवा सुविधाहरू यहीँबाट मिल्छ, अहिले भइरहेको सेवाभन्दा धेरै सेवा चाहिँ हामीले यहाँबाट पाउनेछौँ। वास्तवमा अहिले त उहाँहरूलाई फिल पनि हुन थालेको छ, उहाँहरूले प्रति चुनेको मान्छे, भोट हालेको मान्छेहरू जनप्रतिनिधिको रूपमा आउनुभएको छ, उहाँहरूलाई एक एकवटा विभाग, कृषि विभाग, पशु विभाग, खानेपानी, भौतिक पूर्वाधार, यस्ता यस्ता विभागको कामहरू तिनै जनप्रतिनिधिलाई दिएको भएको हुनाले आफ्नो विकास आफैद्वारा गरिने, आफ्नै स्रोत साधनद्वारा गर्ने भएको हुनाले मलाई लाग्छ अहिले जनताहरू धेरै उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। अब यो हामीले अलिकति अघि भौतिक पूर्वाधार विकासको कुरा गऱ्यौँ, त्यो सँगसँगै सामाजिक विकासको पक्ष पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। जस्तो अब यसमा ओडिएफका कुराहरू छन् होइन, ओडिएफ त घोषणा भइसकेकै जिल्ला हो र गाउँपालिका त त्यसमा पर्ने नै भयो। त्यस्तै अब अलिकति पिछडिएका वर्गहरूको उत्थानका कुराहरू होइन लगायतका सरसफाइ लगायतका कुराहरूमा चाहिँ सामाजिक विकासको पाटोमा के कस्तो काम भइरहेछ? अलिकति पिछडिएका जनजातिहरू पनि छन् त्यो गाउँमा बस्ने एकदमै। अबको नीति तथा कार्यक्रममा त्यस्ता गरिब दलित महिलाहरू, पिछडिएका महिला वर्गहरूलाई हामीले पक्कै पनि समेट्नेछौँ। अहिलेको व्यवस्था अनुसार हरेक वडामा एकजना दलित प्रतिनिधि
आउनु भयो प्रतिनिधिजी हरेक वडामा दलित प्रति अनिवार्य गरिएको छ जसले गर्दाखेरि पिछडिएका महिलाहरूको चाहिँ अनिवार्य व्यवस्था गरिएको छ हरेक अहिले चाहिँ हेर्दाखेरि वडामा एकजना महिला एकजना दलित अनि गाउँ कार्यपालिकामा पनि अल्पसंख्यक र दलितबाट प्रतिनिधित्व गरेको हुनाले पक्कै पनि त्यस्ता सामाजिक रूपमा पछि पारिएका परेका वर्गहरूलाई अबको नीति तथा कार्यक्रमले समेट्नेछ शिक्षा स्वास्थ्य खानेपानी लगायतका यस्ता खालका आधारभूत सेवाहरू अब गाउँ गाउँमा पुर्याउने जो बाटो खुलेको छ त्यसमा हामी अगाडि बढ्नेछौँ स्वास्थ्यको पहुँचको कुरा फेरि अझै जोडौँ न के छन् स्वास्थ्य चौकी अथवा स्वास्थ्यको पहुँचको सुविधा के छ त्यहाँ हरेक वडामा स्वास्थ्य चौकीहरू छ त्यहाँ अयव सी अयवहरूको व्यवस्था पनि गरिएको छ अनामीहरूको मासिकाहरूको व्यवस्था पनि गरिएको छ तर त्यो पर्याप्त छैन तर आगामी दिनमा त्यस्तो पर्याप्त जनशक्तिहरू पर्याप्त नभएको ठाउँमा जनशक्तिको पर्याप्तता औषधिहरूको निशुल्क प्रदान सरकारबाट घोषणा गरेका निशुल्क औषधिजन्य जुन औषधिहरू छ त्यो पुर्याउन जरुरी रहेको छ त्यतातिर केन्द्रित हाम्रो चाहिँ अबको नीति तथा कार्यक्रममा हुनुपर्छ हामी चाहिँ अब हामीले मात्रै गरेर नहुने भएको हुनाले अब आउने अब आउनुभएको जनप्रतिनिधिहरूसँग बसेर आगामी नीति कार्यक्रम बनाउँदाखेरि हामीले जनशक्तिको पाटो र अरू चाहिँ उहाँहरूले प्रदान पाउने सेवा सुविधाको पाटोमा हामीले चाहिँ एउटा त्यतातिर हाम्रो ध्यान जानेछ भन्ने मलाई लाग्छ जस्तो अब अनेकन स्रोत साधन सम्भावनाहरूले व्याप्त भएको सागुरीगढी नगरपालिका गाउँपालिकाभित्र रहेका ऐतिहासिक अथवा पर्यटकीय स्थलहरू जुन छन् यहाँले भन्नुभयो गढीदेखि लिएर झरना होइन अरू विभिन्न पूर्वाधारहरू छन् तिनीहरूको प्रवर्धन र त्यसलाई सम्वर्धन गरिराख्ने त्यसको चाहिँ अलि व्यापक प्रचार प्रसार गर्ने कामको पनि खाँचो देखिन्छ नि एकदमै हामीले भर्खरै पनि डकुमेन्ट्री निर्माण गरेका छौँ हाम्रो वेबसाइटमा पनि त्यसलाई राख्ने हामी जमर्कोमा छौँ आगामी दिनमा त्यहाँको असाध्यै सम्भावना बोकेको क्षेत्र रहेको छ प्राकृतिक रूपमा त्यहाँको चाहिँ वन जङ्गलको कुरा गिटी बालुवादेखि लिएर त्यहाँको अरू सम्पदा पौराणिक सम्पदा त्यहाँ बुढी मोरङ भन्ने दरबार पहिले थियो अरे त्यसको पनि संरक्षण गर्न जरुरी रहेको छ त्यो अहिले अलि ओझेलमा परेको रहेछ त्यसै गरी डाँडा बजारको त्यो धोजे डाँडा जो सनराइजको लागि प्रख्यात असाध्यै प्रख्यात तर बाटोघाटोको कारणले प्रचार प्रसारको कमीले गर्दाखेरि ओझेलमा परेको छ त्यसै गरी आहाले साबिकको आहाले अहिले वडा नम्बर 10 छ त्यहाँ चाहिँ एउटा झरना छ नाछिङ झरना भन्ने छ नमस्ते झरना जत्तिकै राम्रो सुन्दर झरना छ तर परेको छ अब हामीले डकुमेन्ट्रीमा यस्ता कुराहरू समेटिसकेका छौँ आगामी दिनमा हामीले त्यस्ता खालका पछि परेका पारिएका आर्थिक सामाजिक रूपमा पछि परेका व्यक्तित्वदेखि लिएर सम्पदाहरूदेखि लिएर सबै कुरालाई समेटेर हामी अगाडि बढ्नेछौँ अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत एकदमै अब जो चाहिँ टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरू हुनुहुन्छ जनताहरू हुनुहुन्छ अथवा सागुरीगढी गाउँपालिकाकै आमा बाबु दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ लगायत अन्य ठाउँको पनि हुनुहुन्छ भने अब हामी सबै मिलेर यो देशलाई सुन्दर बनाउने हो गाउँपालिका नगरपालिका जे भने पनि यी सबैलाई स्रोत साधनले सम्पन्न बनाएर भौतिक पूर्वाधारले सम्पन्न बनाएर आर्थिक सामाजिक सांस्कृतिक रूपमा सम्पन्न बनाएर अगाडि बढ्नुपर्छ जसको लागि एक हातमा हात मिलाएर काँधमा काँध मिलाएर पार्टी भन्दा पनि एउटा सामाजिक भावनाले एउटा समाजसेवीको भावनाले सबैजना ओतप्रोत भएर विकास निर्माणमा जुट्नुपर्छ पक्कै पनि हाम्रो देश हाम्रो गाउँ समृद्ध हुनेछ भन्ने मलाई लाग्छ हस् धन्यवाद यहाँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकबिन आज स्थानीय विकास कार्यक्रममा हामीले धनकुटा जिल्लामा अवस्थित सागुरीगढी गाउँपालिकाको विषयवस्तुमा केन्द्रित रहेर यसै गाउँपालिकाका कार्यकारी अधिकृत गुणराज भट्टराईसँग कुराकानी गर्यौं यही संवादसँगै आजको लागि हाम्रो कार्यक्रमको समय सकिने लागेको छ यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौ नमस्कार